हेलो साथीहरू, नमस्कार छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। म तपाईँहरूको लागि सब्जेक्टिभ नोट सर्भेइङको आज लिएर आइसकेको छु, जुन सङ्घ, प्रदेश र स्थानीय तहको सिलेबसको आधारमा ह्यान्ड रिटेन नोट छ र यो तपाईँहरूले सङ्घ, प्रदेश र स्थानीय तहले लिने सम्पूर्ण एक्जाम 7th लेभल, 7औं सिभिल इन्जिनियर, त्यसपछि ओभरसियर सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको लागि अति नै महत्त्वपूर्ण हुनेछ। यो ह्यान्ड रिटेन नोट एकदमै राम्रो छ र तपाईँहरूलाई यस्तै नोटहरू चाहिएको छ भने म सधैँ तपाईँहरूको लागि सब्जेक्टिभको नोट भिडियो बनाएर ल्याउँछु। त्यसैले यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यो नोट भनेको म सर्वेको फुल नोटको भिडियो बनाइसकेपछि फेरि कन्स्ट्रक्सन मेटेरियल, मेकानिक्स अफ मेटेरियल र स्ट्रक्चरहरूको पालो गर्दै सबै सम्पूर्ण नोटहरू लिएर यो भिडियोमा आउँछु। त्यसैले अब ढिला नगरिकन म तपाईँहरूको लागि यो भिडियो स्टार्ट गर्न गइरहेको छु। सबभन्दा पहिला सर्वेको के छ त डिफिनिसन। हामीलाई वाट डु मिन बाई सर्वेइङ सोध्यो भने सर्वेको डिफिनिसनमा के लेख्ने त? द आर्ट अफ डिटरमाइनिङ द रिलेटिभ पोजिसन अफ एन पोइन्ट on, above and below the surface of the earth with respect to the assumed datum is known as surveying. तो सर्वेको मेन डिफिनिसन के छ भन्दाखेरि कुनै पोजिसन, कुनै पोइन्टको पोजिसन पत्ता लगाउने, त्यो पृथ्वीको सर्फेसमा होस्, माथि होस् या मुनि होस्, अन द के त रेस्पेक्ट टु एज्युम डाटम, कुनै एउटा डाटमको रेस्पेक्टमा हामीले कुनै पनि पोइन्टको पोजिसन पत्ता लगाउने जुन एउटा आर्ट हो, त्यसलाई हामीले के भन्छौँ त सर्वेइङ भन्छौँ। अब मेन पर्पज अफ सर्वेइङ इज टु के छ त प्रिपेयर अ म्याप। हाम्रो मेन सर्वेइङको मेन अब्जेक्टिभ र मेन उद्देश्य के छ भन्दाखेरि कुनै नक्सा बनाउने, होइन, म्याप बनाउने। आउटपुट कोअर्डिनेट जस्तै अब डिस्टेन्स, डिरेक्सन एन्ड इलिभेसन, जुन पनि पोइन्टको हामी पोजिसन पत्ता लगाउँदा तीनटा चिज हामी के गर्ने त केयर गर्ने। एउटा डिस्टेन्स, त्यसपछि डिस्टेन्स अनि डिरेक्सन र अर्को इलिभेसन, होइन। यो तीनटा चिजको हामी के गर्ने त कुरा मन के राखेर त ध्यानमा राखेर हामी के गर्ने त कुनै पनि पोजिसन, पोइन्टको पोजिसन पत्ता लगाउने। अब के छ त क्लासिफिकेसन अफ सर्वेइङ। क्लासिफिकेसन अफ सर्वेइङको के छ त बेस्ड अन कर्वेचर अफ अर्थ, या हामी प्राइमेरी डिभिजन अफ सर्वे पनि भन्न सक्छौँ। त बेस्ड अन कर्वेचर अफ अर्थमा सर्वेलाई कति डिभिजनमा विभाग गरिएको छ त विभाजन गरिएको छ त एउटा प्लेन सर्वे र एउटा जियोडेटिक सर्वे। प्लेन सर्वे र एउटा के त जियोडेटिक सर्वे। सबभन्दा पहिला हामी के हेरौँ त प्लेन सर्वे भनेको के हो हेरौँ। प्लेन सर्वे भनेको द सर्वे इन विच द कर्वेचर अफ अर्थ इज इग्नोर्ड इज कल्ड प्लेन सर्वे। प्लेन सर्वेमा के गर्छ त अर्थको जुन कर्वेचर हुन्छ त्यसलाई नेग्लेक्ट गर्छ, होइन, त्यसलाई कन्सिडर गर्दैन। अर्को पोइन्ट छ इफ द सर्वे एरिया इज लेस देन 260 किलोमिटर स्क्वायर देन द सर्वे इज कन्सिडर्ड एज प्लेन सर्वे। यदि सर्वे एरिया 260 किलोमिटर स्क्वायर भन्दा कम छ, सर्वे गर्नुपर्ने जुन एरिया छ त्यो 260 किलोमिटर स्क्वायर भन्दा कम छ, त्यसलाई हामी के भन्छौँ त प्लेन सर्वे भन्छौँ। अर्को पोइन्ट छ इन दिस सर्वे द सर्फेस अफ अर्थ इज एम टु बी प्लेन द्याट इज 2 डाइमेन्सन। यो सर्वेमा अर्थको जुन सर्फेस हुन्छ त्यसलाई हामी के मान्छौँ त प्लेन मान्छौँ, त्यसलाई हामी कर्भ सर्भ केही मान्दैनौँ, त्यसलाई जस्तै 2 डाइमेन्सन मान्छौँ। अर्को छ इट्स ह्याभ टु बी लो डिग्री अफ एकुरेसी। यसको के हुन्छ त प्लेन सर्वेको डिग्री अफ एकुरेसी एकदमै के हुन्छ त लो हुन्छ। अर्को छ डोन बाई लोकली इन्डिभिजुअल अर्गनाइजेसन। डोन बाई लोकली के छ त इन्डिभिजुअल अर्गनाइजेसन। यो भनेको हाम्रो कुनै इन्डिभिजुअल सङ्घ संस्थाहरूले गर्ने सर्वे हुन्छ, त्यसलाई हामी प्लेन सर्वे भन्छौँ, है त। यो फिगर हेर्न सक्नुहुन्छ, एउटा इन्स्ट्रुमेन्ट छ, इन्स्ट्रुमेन्टबाट एउटा के छ त हाम्रो इन्स्ट्रुमेन्ट यो भयो, होइन, अनि एउटा स्टाफ लिएर हामी त्यसलाई सर्वे गर्छौँ, त्यो रिडिङ लिन्छौँ, होइन। त्यो भनेको हाम्रो यो ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभलमा प्लेन सर्वे गर्छौँ। अब अर्को टाइप्समा छ के त हाम्रो जियोडेटिक सर्वे। जियोडेटिक सर्वे भनेको के हो त द सर्वे इन विच द कर्वेचर अफ अर्थ इज कन्सिडर्ड इज कल्ड जियोडेटिक सर्वे। जियोडेटिक सर्वेमा के छ त कर्वेचर अफ अर्थलाई के गर्छ त
कन्सिडर्ड गर्छ, त्यसमा प्लेनमा नेग्लेक्ट गर्यो र जियोडेटिकमा के गर्यो त कन्सिडर्ड गर्यो। अर्को पोइन्ट छ, if the survey area is more than 260 किलोमिटर स्क्वायर then the survey is considered as geodetic survey। यदि कुनै सर्वे एरिया 260 किलोमिटर स्क्वायर भन्दा बढी छ भने त्यसलाई हामी जियोडेटिक सर्वे भन्छौँ। अर्को चाहिँ इन दिस सर्वे द सर्फेस अफ अर्थ इज एज्युम टु बी स्फेरिकल दैट इज 3 डाइमेन्सन। यसमा अर्थ सर्फेसलाई के गर्छ त स्फेरिकल मान्छ दैट इज 3 डाइमेन्सन। अर्को छ इट्स हैव टु बी हाई डिग्री अफ एक्युरेसी। यसमा जियोडेटिक सर्वेमा के छ त हाई डिग्री अफ एक्युरेसी हुन्छ। इट्स अर्को पोइन्टमा छ इट्स डोन बाई फिक्स्ड गभर्मेन्ट स्टेट अर अथराइज अर्गनाइजेसन। यसमा के छ त कसले गरिन्छ त यो गर्छ यो सर्वे गभर्मेन्ट स्टेट कुनै सङ्घ संस्था सरकारी होइन स्टेट अथराइज अर्गनाइजेसन सरकारबाट मान्यता प्राप्त कुनै सङ्घ संस्थाहरूले गर्ने जुन सर्वे हुन्छ त्यसलाई हामी के गर्छौँ त जियोडेटिक सर्वे भन्छौँ। अर्को छ पोइन्टमा द डिफरेन्स इन लेन्थ बिट्विन द आर्क एन्ड द सबटेन्डेड कोड अन द अर्थ सर्फेस फर अ डिस्टेन्स अफ 18.5 किलोमिटर इज 10 सेन्टिमिटर। यसमा के गर्छ त एउटा कुनै आर्क छ र त्यसको अर्थ सर्फेसमा र त्यसको आर्क र सबटेन्डेड कोड सर्फेसको अर्थको जुन डिस्टेन्स हुन्छ 18.5 किलोमिटरको जुन डिस्टेन्स हुन्छ त्यसलाई हामी के भन्छौँ त 10 कति हुन्छ त्यसको डिफरेन्स त 10 सेन्टिमिटर हुन्छ है त। अर्को पोइन्ट हेरौँ, अब सेकेन्डरी डिभिजन अफ सर्वे। अघि त्यो के त प्राइमरी डिभिजन अफ सर्वेमा कति भागमा विभाजन गरियो सर्वेलाई दुई भागमा, जस्तै प्लेन सर्वे र एउटा जियोडेटिक सर्वे। अर्को छ बेस्ड सेकेन्डरी डिभिजन अफ सर्वेमा बेस्ड अन नेचर अफ फिल्ड। बेस्ड अन नेचर अफ फिल्डमा के छ द सर्वे विच ल्यान्ड सर्वे पहिला हाम्रो बेस्ड अन के छ त बेस्ड अन नेचर अफ फिल्डको आधारमा ल्यान्ड सर्वेमा पनि ल्यान्ड सर्वे भनेको के हो त द सर्वे विच क्यारिड आउट अन द अर्थ नो वाटर बडी इज कल्ड ल्यान्ड सर्वे। मतलब जुन सर्वे जहाँ हामी पानीको मात्रा हुँदैन पुरै के हुन्छ त पुरै जमिन नै जमिन हुन्छ त्यहाँ नो वाटर बडी हुन्छ त्यसलाई हामी ल्यान्ड सर्वे भन्छौँ। अर्को छ ल्यान्ड सर्वे इज मेनली 3 टाइप्स विच इज सोन बिलो। ल्यान्ड सर्वेलाई पनि कति भागमा विभाजन गरिएको छ 3 टाइप्समा, एउटा टोपोग्राफिकल सर्वे, क्याडस्ट्रल सर्वे र एउटा सिटी सर्वे है। पहिला हामी हेरौँ त टोपोग्राफिकल सर्वे हेरौँ त के हो त टोपोग्राफिकल सर्वे भनेको दिस सर्वे इज क्यारिड आउट फर द डिटर्मिनेसन अफ नेचुरल फिचर्स सच एज रिभर पन्ड फरेस्ट माउन्टेन इटिसी। टोपोग्राफिकल सर्वे कहाँ गरिन्छ कहाँ त नेचुरल फिचर्स सच एज नदी भयो पुल के अरे पन्ड पोखरी भयो जङ्गल भयो माउन्टेन भयो त्यो सबैको पोजिसन पत्ता लगाउने जुन नेचुरल फिचर्स भयो त्यसको पोजिसनहरू पत्ता लगाउने ठाउँमा हामी के गर्छौँ जुन सर्वे गर्छौँ नि त्यसलाई हामी के भन्छौँ टोपोग्राफिकल सर्वे भन्छौँ। यसको टोपोग्राफिकल सर्वेको स्केल कति हुन्छ त 1:25,000 टु 1:10 लाख है। इट इज अ स्मलेस्ट स्केल। यो भनेको के हो त टोपोग्राफिकल सर्वे स्मलेस्ट स्केलमा गरिन्छ। अर्को चाहिँ अब क्याडस्ट्रल सर्वे। क्याडस्ट्रल सर्वे भनेको कुन सर्वे भयो त दिस सर्वे इज क्यारिड आउट फर द डिटर्मिनेसन अफ प्रोपर्टी लाइन बाउन्ड्री लाइन एट द पर्सनल म्युनिसिपालिटी स्टेट अर कन्ट्री। कुनै स्टेटको पर्सनल के अरे नगरपालिकाको पर्सनल इन्डिभिजुअल पर्सनको या कुनै देशको कन्ट्रीको जुन बाउन्ड्री फिक्स गर्छ नि बाउन्ड्री लाइन प्रोपर्टी लाइनको त्यो सर्वेलाई के भनिन्छ त क्याडस्ट्रल सर्वे। यसको स्केल कति हुन्छ 1:1000 टु 1:5000। इट्स हैव टु बी युज्ड लार्ज स्केल। यसमा के हुन्छ त क्याडस्ट्रल सर्वेमा हामी लार्ज स्केल युज गर्छौँ। अर्को छ अब सिटी सर्वे। सिटी सर्वे भनेको के हो द सिटी सर्वे इज डन फर द कन्स्ट्रक्सन अफ वाटर सिस्टम वाटर सप्लाई सिस्टम स्मल रोड स्ट्रिट सिवर लाइन इटिसी विदिन अ सिटी। कुनै पनि सिटीमा हामी त्यो स्ट्रिट लाइनहरू स्मल रोडको सिवर लाइनहरू होइन वाटर सप्लाई सिस्टम खानेपानीहरूको लाइनको सिस्टम त्यस्तो टाइपको सर्वे गर्छौँ नि त्यसलाई हामी सिटी सर्वे भन्छौँ। स्केलमा यसमा रिक्वायर्ड स्केल जसमा जति स्केल हामीलाई चाहिन्छ नट लार्ज नट स्मल त्यस्तो टाइपको स्केल हामी रिक्वायर्ड जति चाहिन्छ नि त्यति युज गर्न सक्छौँ। अब अर्को छ
सेकेन्ड्री क्लासिफिकेसनमै हाइड्रोग्राफिकल सर्वे भन्दाखेरि के हो त इट डिल्स विथ द म्यापिङ अफ लार्ज वाटर बडिज फर द कन्स्ट्रक्सन अफ नेभिगेसन। कुनै नेभिगेसन क्यानलहरू बनाउँदाखेरि लार्ज वाटर बडीको जुन हामी नक्सा बनाउँछौँ नि त्यसलाई हामी हाइड्रोग्राफिकल सर्वे भन्छौँ। अर्को पोइन्टमा चाहिँ इट अल्सो हेल्प्स टु डिटरमाइन डेप्थ अफ वाटर बडिज। यसले हाइड्रोग्राफिकल सर्वेले हाम्रो अर्को के पत्ता लगाउँछ त अर्को पोइन्टमा चाहिँ हाइड्रोग्राफिकल सर्वेमा इट अल्सो हेल्प्स टु डिटरमाइन द डेप्थ अफ वाटर बडिज। कुनै वाटर बडिजहरूको डेप्थ पत्ता लगाउने हामी सर्वे जुन गर्छौँ नि त्यसलाई हामी हाइड्रोग्राफिकल सर्वे पनि भन्छौँ। टु फिक्स्ड मिन सी लेभल, कुनै फिक्स्ड मिन सी लेभलबाट हामी के गर्छौँ त डेप्थ अफ वाटर या वाटर बडिजको हामी के गर्छौँ त म्यापहरू नक्सा बनाउने जुन सर्वे गर्छौँ त्यसलाई हामी हाइड्रोग्राफिकल सर्वे भन्छौँ। अर्को जो फिक्स्ड मिन सी लेभलमा 19 वर्षको डाटालाई एभरेज गरेर मिन सी लेभल निकालिन्छ। मिन सी लेभल इन्डियाको बङ्गालको खाडीबाट यसको रिफरेन्स लिएको छ। मिन सी लेभलको कहाँबाट रिफरेन्स लिएको छ त इन्डियाको बङ्गालको खाडीबाट यसको रिफरेन्स लिएको छ। अब अर्को छ क्लासिफिकेसनमै सेकेन्ड्री क्लासिफिकेसनमै एस्ट्रोनोमिकल सर्वे। एस्ट्रोनोमिकल सर्वे भन्दाखेरि एस्ट्रोनोमिकल सर्वे इज details with the determination of absolute location, absolute direction of heavenly bodies such as star, moon, sun, etc. जति पनि के छ त सूर्य चन्द्रमा के त ताराहरूको सबैको एब्सोल्युट लोकेसन र पोजिसन डाइरेक्सन त्यसको पोजिसन कहाँ छ लोकेसन कहाँ छ के कसरी छ त्यो सम्पूर्ण डिटरमाइन गर्ने पत्ता लगाउने जुन सर्वे हुन्छ त्यसलाई हामी के भन्छौँ त एस्ट्रोनोमिकल सर्वे। अर्को चाहिँ बेस्ड अन द पर्पोज अफ सर्वेइङ। अब बेस्ड अन सर्वेइङको पर्पोजको आधारमा के छ त इन्जिनियरिङ सर्वे। इन्जिनियरिङ फर इन्जिनियरिङ इम्पोर्टेन्ट लाइक बिल्डिङ रोड रेलवे इटिसी कन्स्ट्रक्सन डिजाइन। इन्जिनियरिङ सर्वे कहाँ कहाँ गरिन्छ त जस्तै बिल्डिङहरू नक्सा बनाउनलाई या रोडहरूको नक्सा बनाउने या रोड बनाउने रेलवे इटिसी कन्स्ट्रक्सन डिजाइनहरूमा इन्जिनियरिङ जति पनि सर्वे हुन्छ त्यसलाई हामी इन्जिनियरिङ सर्वे भन्छौँ। पर्पोज अफ सर्वेइङको आधारमा यो भयो होइन। अब अर्को छ मिलिट्री सर्वे फर मिलिट्री इम्पोर्टेन्स मिलिट्री आर्मीहरूको क्याम्पहरू बनाउने होइन त्यस्तो टाइपमा मिलिट्री सर्वे गरिन्छ। अर्को छ माइन सर्वे फर एक्सप्लोरिङ अर्थ मिनरल। पृथ्वीमा भएको मिनरल्सहरू अर्थहरूको मिनरल्स पत्ता लगाउनेलाई हामी माइन सर्वे भन्छौँ। जियोलोजिकल सर्वे अर्थ क्रस्ट अर्थ लेयर पृथ्वीको लेयरहरू कति छ अर्थमा क्रस्टहरू कस्तो छ के छ त्यसको अवस्था पत्ता लगाउनेलाई हामी जियोलोजिकल सर्वे पनि भन्छौँ। आर्कियोलोजिकल सर्वे एन्सियन्ट कल्चरहरू धेरै पुरानो वर्षदेखि चल्दै आएको एन्सियन्ट कल्चरहरूको बारेमा होइन त्यो जुन सर्वे गर्छौँ त्यसलाई नक्साहरू एन्सियन्ट कल्चरहरूको नक्सा बनाउने पत्ता लगाउने सर्वेलाई आर्कियोलोजिकल सर्वे पनि सर्वे भनिन्छ। अर्को चाहिँ बेस्ड अन इन्स्ट्रुमेन्ट युजको आधारमा पनि सर्वेलाई के कुन सर्वेमा विभाजन गरिएको छ त चेन सर्वे कम्पास सर्वे प्लेन टेबल सर्वे थियोलाइट सर्वे टोटल स्टेसन सर्वे लेभलिङ या लेभल सर्वे एरियल सर्वे फोटोमेट्रिक सर्वे जीपीएस ग्लोबल पोजिसनिङ सिस्टम सर्वे। अर्को छ बेस्ड अन मेथड अफ सर्वेइङ इम्प्लोइड सर्वेइङको मेथडको आधारमा ट्रिएङ्गुलेसनमा के छ त इन दिस मेथड कन्ट्रोल पोइन्ट्स आर स्टेबलाइज थ्रु अ नेटवर्क अफ ट्रिएङ्गल। कुनै नेटवर्क अफ ट्रिएङ्गल कुनै एरियाको ट्रिएङ्गलमा पार्टमा डिभाइड गरेर त्यसको पोइन्टहरू कन्ट्रोल पोइन्टहरू जुन स्टेबलाइज गर्छ त्यसलाई हामी ट्रिएङ्गुलेसन मेथड अफ सर्वेइङ भन्छौँ। अर्को छ ट्राभर्सिङ in this scheme of stabilizing control points consist of a series of connected point stabilized through linear and angular measurements। कुनै ट्राभर्सिङमा कन्ट्रोल पोइन्ट्सहरूको लिनियर र एङ्गुलर मेजरमेन्ट्सको सिरिज पत्ता लगाएर हामी स्टेबलाइज गर्छौँ नि त्यसलाई ट्राभर्सिङ भन्छ। अर्को रुट सर्वेइङ सर्वे along a comparative narrow strip of territory for the location design and construction of any route of transportation such as highway railway canal etc is called route survey। रुट सर्वे भन्दाखेरि कुनै हाइवेको रेलवेको भयो क्यानलको भयो त्यसको रुट पत्ता लगाउँछौँ नि हामी ट्रान्सपोर्टेसनको त्यसलाई हामी रुट सर्वेइङ भन्छौँ। इडियम
electronic distance measurement survey. In this type of survey, all the measurement, length, angle and coordinates are measured with the help of EDM instrument. टोटल स्टेसनबाट हामी त्यसको सम्पूर्ण लेंथ, डिस्टेंस, दूरी, एंगल, डिरेक्सन हैन जति पनि कोअर्डिनेटको आधारमा पत्ता लगाउँछ त्यसलाई हामी EDM सर्वे भन्छौं। अब अर्को छ सिक्वेन्स अफ सर्वे। सिक्वेन्स अफ सर्वेमा के छ म्याप स्टडी, रिकनेसेन्स, प्रिलिमिनरी सर्वे र डिटेल सर्वे। सर्वे कुनै पनि सर्वे गर्दाखेरि हामी के गर्छौं त पहिला म्याप स्टडी गर्छौं। त्यसपछि म्याप स्टडी गरिसकेपछि हामी त्यसको फिल्डमा गएर रिकनेसेन्स गर्छौं। रिकनेसेन्स मतलब रफली हामी त्यसको सर्वे गर्छौं। त्यहाँको गएर फिल्डहरु के कस्तो छ त्यसको बारेमा निरीक्षण गर्छौं। निरीक्षण गरिसकेपछि त्यहाँबाट आएपछि प्रिलिमिनरी सर्वे गर्छौं। आएर एस्टिमेटहरु के छ सर्वेमा के गर्नुपर्छ, कहाँ के छ त्यो सबैको बारेमा जुन गर्छौं नि सर्वे त्यसलाई प्रिलिमिनरी सर्वे भन्यो। र अर्को लास्टमा छ डिटेल सर्वे। सबै सम्पूर्ण एस्टिमेटहरु सबै भइसकेपछि हामी लास्टमा डिटेल सर्वे गर्न जान्छौं र पुरै डिटेल गरिसकेपछि कन्स्ट्रक्सन कामहरु के गर्छौं त स्टार्ट गर्छौं। हस् त साथी, आजलाई म यति गर्छु। अब यो त सबै भयो तपाईको के त क्वेशनमा जस्तै आयो डिफाइन सर्वेइङ या क्लासिफाई द सर्वेइङ बेस्ड अन नेचर अफ फिल्ड भनिन्छ या बेस्ड अन इन्स्ट्रुमेन्ट युज हैन, या सिम्पली तपाईले क्वेशन सोध्यो भने डिफाइन सर्वेइङ, क्लासिफाई द सर्वेइङ। त यसमा तपाईले सर्वेइङको यो सबै डेफिनेसन लेख्नु पर्यो र क्लासिफिकेसन अफ सर्वेइङमा बेस्ड अन कर्भेचर अफ अर्थमा लेख्ने कति भागमा विभाजन गरिएको छ कर्भेचर अफ अर्थको आधारमा त, या प्राइमरी डिभिजन पनि सोध्दाखेरि सेम त्यही हो, प्लेन सर्वे र जियोडेटिक सर्वे। अर्को बेस्ट सेकेन्डरी डिभिजन अफ सर्वेमा बेस्ड अन नेचर अफ फिल्डमा सोधियो त ल्यान्ड सर्वे। ल्यान्ड सर्वेलाई पनि कति भागमा विभाजन गरियो त टोपोग्राफिकल सर्वे, क्याडास्ट्रल सर्वे, सिटी सर्वे, त्यसपछि हाइड्रोग्राफिकल सर्वे, एस्ट्रोनोमिकल सर्वे बेस्ड अन पर्पज अफ सर्वेइङ, इंजीनियरिंग सर्वे, मिलिट्री सर्वे, माइन सर्वे, जियोलॉजिकल सर्वे, हिस्टोरिकल सर्वे, बेस्ड अन इंस्ट्रूमेंट यूज को आधार में चेन सर्वे, कंपास सर्वे, प्लेन टेबल सर्वे, थियोलाइट सर्वे, टोटल स्टेशन सर्वे, लेवलिंग लेवल सर्वे, एरियल सर्वे, फोटोमेट्रिक सर्वे, जीपीएस पोजिशनिंग सिस्टम। अब मेथड अफ सर्वेइंग को आधार में पनि ट्रिangulation, ट्राभर्सिङ, रूट सर्वेइङ, EDM सर्वेइङ हैन, यो सबै लेख्नु पर्यो तपाईलाई 5 नम्बरमा सोध्यो भने क्लासिफिकेसन अफ सर्वेइङ। आजले यति गरौँ। अब अर्को दिन म फेरि यहाँबाट यसको सेकेन्ड पार्टमा प्रिन्सिपल अफ सर्वेइङ को पार्टबाट भिडियो बनाएर ल्याउँछु, सुरु गर्छु। यदि तपाईहरुलाई यो नोट चाहिएको छ भने मलाई के रे व्हाट्सएप नम्बरमा मेसेज गर्नु होला। मेरो व्हाट्सएप नम्बर छ 9844515786। यतिमा तपाईहरुले मलाई व्हाट्सएप मेसेज गर्नु होला नोटको लागि। सम्पूर्ण सब्जेक्टिभ नोट, ह्यान्ड रिटेन नोट पाउनु हुनेछ एकदमै सुपथ मूल्यमा। हस्त यति भन्दै आजको म भिडियो अन्त गर्न गइरहेको छु। तपाईहरुले भिडियो हेरिदिनु भएकोमा थ्यांक्स भेरी मच भन्न चाहन्छु र भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियोमा अर्को पनि लिएर आउने छु। हस्त, धन्यवाद।